आज हामी क्लास 12 फिजिक्सको च्याप्टर नम्बर 7 को मेकानिकल वेभमा इन्क्लुड भएका सर्ट क्वेशन्स न्यूमेरिकल्सहरु सल्भ गर्छौं व्हिच आर अकॉर्डिंग टु द एनईबी न्यू क्वेशन्स प्याटर्न। एनईबी ले नयाँ क्वेशन प्याटर्न निकालेको छ भर्खरै, त्यस अनुसार हामी सर्ट एन्सर क्वेशन्स एन्ड न्यूमेरिकल गर्छौं। अब के छ भने यो च्याप्टरबाट मेकानिकल वेव्सबाट कस्तो किसिमले क्वेशन सोध्न सकिन्छ त एक्जामिनेसन पोइन्ट अफ भ्यूमा है। ग्रुप बी र ग्रुप सी मा सोध्ने क्वेशन चाहिँ कसरी सेट गरेको हुन्छ भने एबीसी भनेर आउँछ अनि एबीसी लाई मार्क्सहरु छुट्याइदिएको हुन्छ कति कति भनेर। एन्ड सुरुमा नर्मल डेफिनेसन है एज युजुअल अनि रिजनेबल क्वेशन्सहरु पनि हुन सक्छ। एन्ड सी मा चाहिँ न्यूमेरिकल नर्मली दिइन्छ है। अब क्वेशन नम्बर 1 को ए मा के छ भने व्हेन साउन्ड ट्राभल्स इन द मिडियम टेम्परेचर एट भेरियस पोइन्ट डज नट रिमेन सेम भनेको साउन्ड वेभ चाहिँ ट्राभल गर्यो भने कुनै पनि मिडियममा ट्राभल गर्यो भने भेरियस पोइन्टमा के हुन्छ भने टेम्परेचरमा डिफरेन्स हुन्छ अरे। किनभने साउन्ड वेभ भनेको यो लंगिट्युडिनल वेभ हो। लंगिट्युडिनल वेभ साउन्ड वेभ ट्राभल गर्दा के हुन्छ भने यहाँ कम्प्रेस हुन्छ एक रिजनमा मोलिक्युल्सहरु अनि अर्को रिजनमा के हुन्छ एक्सपान्ड हुन्छ रेयरफेक्सन हुन्छ। कम्प्रेसन रिजन रेयरफेक्सन रिजन, फेरि कम्प्रेसन रिजन आउँछ, फेरि मोलिक्युल्सहरु कम्प्रेस हुन्छ फेरि खुल्छ, फेरि कम्प्रेस हुन्छ फेरि खुल्छ है। यसरी के हुन्छ भने कम्प्रेसन र रेयरफेक्सन चाहिँ के हुन्छ भने अल्टरनेट वेमा आइरक्छ साउन्ड वेभ प्रोपागेट हुँदा। भनेपछि यहाँ ग्यास कम्प्रेस पनि यहाँ मिडियम कम्प्रेस भयो। मिडियम कम्प्रेस भएपछि के हुन्छ भने टेम्परेचर बढ्ने भयो। भोल्युम घटेको मिनिङ के हो कम्प्रेसन हुनु हो। कम्प्रेसन भएपछि के हुन्छ टेम्परेचर बढ्छ। टेम्परेचर बढ्यो यहाँ फेरि ग्यास एक्सपान्ड भयो क्या। ग्यास मोलिक्युल्सहरु एक्सपान्ड भएपछि के हुन्छ टेम्परेचर घट्छ हो। यसरी यहाँ टेम्परेचर बढ्ने टेम्परेचर घट्ने टेम्परेचर बढ्ने टेम्परेचर घट्ने हुन्छ। सो एट भेरियस पोइन्ट साउन्ड वेभ प्रोपागेट हुँदा के हुने रहेछ टेम्परेचर पनि डिफरेन्ट हुने रहेछ। दिस इज द रिजन। अब नेक्स्ट क्वेशन के छ भने व्हाट डिस्क्रिपेन्सी वाज देयर इन न्यूटन्स फर्मुला। न्यूटन्स फर्मुलामा के कमी कमजोरी थियो अरे है क्वेशनले त्यो सोध्दैछ। कमी कमजोरी के हो भन्दाखेरि न्यूटन्सले साउन्ड वेभ प्रोपागेट हुँदाखेरि है इन अ मिडियम के एज्युम गरेको थियो भने दैट इज आइसोथर्मल कन्डिसन एज्युम गरेको थियो। भनेको साउन्ड वेभ बिस्तारै ट्राभल गर्छ, बिस्तारै ट्राभल गरेपछि जुन साउन्ड वेभ प्रोपागेट गर्दाखेरि हिट प्रोड्युस भएको हुन्थ्यो मिडियममा, त्यो मिडियमले चाहिँ के गर्छ भने सराउन्डिङसँग त्यो हिट एक्सचेन्ज गर्न सक्छ भन्छ कसले न्यूटनले। हिट एक्सचेन्ज गरेपछि त मिडियम र सराउन्डिङको टेम्परेचर के हुने भयो सेम हुने भयो हो। यसरी उले आइसोथर्मल कन्डिसन एज्युम गरेको थियो। आइसोथर्मल कन्डिसन भनेको के पीभी इज इक्वल टु के कन्स्टेन्ट भनेर P1 V1 इज इक्वल टु P2 V2 भन्ने कन्डिसन लिएर उसले भेलोसिटी अफ साउन्ड के गरेको थियो निकालेको थियो क्या फर्मुला। त्यो फर्मुला निकालेको थियो हो। यसरी आइसोथर्मल हुन्छ भनेर निकाल्दा चाहिँ उसले निकालेको भ्याल्यु र एक्चुअल भ्याल्यु अफ भेलोसिटी अफ साउन्ड म्याच भएन क्या। सो त्यही भएर न्यूटन्समा के थियो कमी कमजोरी थियो। कमी कमजोरी यही हो। अब सी मा एउटा सानो न्यूमेरिकल छ। न्यूमेरिकलमा फरम मेटल एउटा मेटल छ। बल्क मोडुलस अफ इलास्टिसिटी इज 7.5 into 10 to the power 10 न्यूटन पर मीटर स्क्वायर छ। एन्ड द डेन्सिटी इज गिवन 2.7 into 10 to the power 3 kg per meter cube। क्याल्कुलेट द भेलोसिटी अफ लंगिट्युडिनल वेभ इन द मेटल। मेटलमा लंगिट्युडिनल वेभ ट्राभल गर्यो भने त्यसको भेलोसिटी कति हुन्छ भनेर सोध्दैछ। अब न्यूमेरिकल गर्दाखेरि क्वेशन नम्बर सी को सोलुसन के दिएको छ भने बल्क मोडुलस अफ इलास्टिसिटी of metal B is equal to 7.5 into 10 to the power 10 Newton per meter square and the density of the metal is 2.7 into 10 to the power 3 kg per meter cube. Now we have the formula for velocity of sound अथवा velocity of longitudinal wave। sorry यहाँ sound सोधेको छैन longitudinal wave सोधेको छ। velocity of longitudinal wave के हुन्छ we know velocity is equal to के हुन्छ bulk modulus of elasticity by density root over। this is the formula of के longitudinal wave velocity of longitudinal wave। अब भ्यालु पुट गरौँ है कति छ bulk modulus of elasticity 7.5 into 10 to the power 10 divided by 2.7 into 10 to the power 3। यसो गर्दा कति आउँछ भने 5.27 into 10 to the power 3 मीटर पर सेकेन्ड which is our answer। एकदम सजिलो छ। भेलोसिटी अफ साउन्ड भेलोसिटी अफ लंगिट्युडिनल वेभ इन सोलिड कति हुन्छ बल्क मोडुलस अफ इलास्टिसिटी डिवाइड बाइ डेन्सिटी रुट ओभर भ्यालु पुट गर्ने एन्सर आइहाल्यो। क्वेशन नम्बर 2 मा के छ भने ए नम्बरमा राइट डाउन न्यूटन्स फर्मुला फर भेलोसिटी अफ साउन्ड। न्यूटन्सले भेलोसिटी अफ साउन्ड को लागि के फर्मुला दियो त है। दिस इज सो सिम्पल v इज इक्वल टु रुट ओभर प्रेसर बाइ डेन्सिटी है। भेलोसिटी जुन मिडियममा कुदैछ त्यो मिडियमको त्यतिखेरको प्रेसर एन्ड द डेन्सिटी अफ द मिडियम गर्यो भने के आउँछ
भेलोसिटी अफ साउन्ड आउँछ भनेर कसले भनेको? न्युटनले भनेको। दिस इज द न्युटन्स फर्मुला फर भेलोसिटी अफ साउन्ड। बीमा के छ भने वाइ इज साउन्ड इन हल इज लाउडर देन इन ओपन स्पेस। कुनै पनि तपाईँ हलमा बसिराख्नु भएको छ अनि त्यहाँ साउन्ड निकाल्नुभयो, त्यहाँ तपाईँले आफ्नो साउन्ड लाउडर सुन्नुहुन्छ है। तपाईँ ओपन स्पेसमा जानुभयो भने तपाईँले आफ्नो साउन्डलाई लाउडर सुन्न सक्नुहुन्न। किन भनेर क्वेसन छ। किनकि हलमा बस्नुभयो भने तपाईँले निकालेको जुन साउन्ड छ, साउन्ड वेभहरू के हुन्छ? रिफ्लेक्ट हुन्छ क्या। हलको भित्ताहरू हुन्छ नि त, हलमा भेरियस अब अब्जेक्ट्सहरू होला, अब्स्ट्याकल्सहरू होला है, त्यसबाट साउन्ड वेभ के हुन्छ? रिफ्लेक्ट हुन्छ। साउन्ड वेभ रिफ्लेक्ट भएपछि के हुन्छ? त्यो साउन्ड वेभ चाहिँ ओरिजिनल साउन्ड वेभसँग के हुन्छ? मिक्स हुन्छ क्या। अनि फाइनल जुन रिजल्टेन्ट इन्टेन्सिटी हुन्छ त्यो बढ्छ, किनकि इन्टेन्सिटी भनेको के हुन्छ? सबै वेभको के हुन्छ? सम हुने भयो नि त। रिफ्लेक्ट भएर चाहिँ ओरिजिनल साउन्ड वेभसँग मिसिसकेपछि त इन्टेन्सिटी बढ्ने भयो। इन्टेन्सिटी बढेपछि के सुनिन्छ? लाउडर सुनिन्छ। बट ओपन स्पेसमा रिफ्लेक्सन हुँदैन। रिफ्लेक्सन नभएपछि के हुन्छ? इन्टेन्सिटी त जुन ओरिजिनल थियो त्यही नै हुने भयो साउन्डको है। त्यही भएर चाहिँ हलमा चाहिँ लाउडर सुनिन्छ। हाम्रो सी नम्बरमा छ न्युमेरिकल प्रोब्लम। क्यालकुलेट द भेलोसिटी अफ साउन्ड in air at 27 degrees Celsius. Density of air at STP is 1.29 kg per meter cube. CP is कति? 1.02 kilojoule per kg per Kelvin and CB is 0.72 kilojoule per kg per Kelvin and pressure at NTP भनेको कति हुन्छ भने 10 to the power 5 Newton per meter square. It is given. हामीले calculate the velocity of sound in air at 27 degrees Celsius भनेको छ। हामीलाई एसटीपी को भ्यालु दिएको छ। एसटीपी मा टेम्परेचर कति हुन्छ? 273 डिग्री केल्भिन हो, दैट इज 0 डिग्री सेल्सियस। बट वी हैव टू क्याल्कुलेट द भेलोसिटी एट 27 डिग्री सेल्सियस। हाउ वी क्याल्कुलेट? सी को सोलुसन है के छ भने 8 एसटीपी छ नि त। 8 एसटीपी। एसटीपी मा के हुन्छ भने नि एसटीपी को टेम्परेचर भनेको 0 डिग्री सेल्सियस। इट इज 273 केल्भिन भयो है। यतिखेरको सीपी कति दिएको छ भने सीपी इज गिवन 1.02 किलोजुल पर केजी पर केल्भिन है। एन्ड सीबी कति दिएको छ? सीबी इज 0.72 किलोजुल पर केजी पर केल्भिन भयो है। अब सुरुमा त हामीले के निकाल्नु पर्यो भने यो टेम्परेचरमा 273 केल्भिनमा हामीले भेलोसिटी निकाल्नु पर्छ। सुरुमा हामीलाई प्रेसर कति छ भने 10 to the power 5 न्यूटन पर मीटर स्क्वायर दिएको छ एट एसटीपी। इट इज गिवन इन क्वेसन। सो वी क्याल्कुलेट भेलोसिटी एट 0 डिग्री सेल्सियस। यसलाई मैले v0 लेखिदिएँ ल। v0 लेखेँ। v0 इज इक्वल टु कति हुन्छ? एकर्डिङ टु ल्याप्लेस। ल्याप्लेसको फर्मुला के हो? गामा पी बाई डेन्सिटी हो नि त। गामा पी बाई के हो? डेन्सिटी हो। अब के छ भने हामीलाई गामा निकाल्नु पर्यो नि त हो। गामा भनेको के हो? सीपी बाई सीबी हो। हियर अब सुरुमा त चाहियो नि त गामा। हियर गामा इज इक्वल टु के हो? सीपी बाई सीबी हो। हामी गर्छौँ 1.02 डिभाइड बाई 0.72 कति आउँछ भने 1.42 आउने भयो के? गामा। एन्ड डेन्सिटी अफ एयर है। डेन्सिटी अफ एयर एट एसटीपी कति हुन्छ भने 1.293 केजी पर मिटर क्युब हुन्छ ल। यो भ्यालुहरू पुट गरेर यहाँनिर हामीलाई के आउँछ? v0 आउने हो नि त। v0 इज इक्वल टु 1.42 इन्टु प्रेसर इज 10 to the power 5 डेन्सिटी इज 1.293। Now the value of velocity at 0 degree Celsius is 331.39 meter per second ल। के आयो भने 0 डिग्री सेल्सियसमा त हाम्रो भेलोसिटी कति आयो भने 331.39। बट वी नीड टू क्याल्कुलेट द भेलोसिटी एट 27 डिग्री सेल्सियस। नाउ हाउ वी क्याल्कुलेट? हामीसँग एउटा मिठो रिलेसन छ नि। के छ भने v1 बाई v2 इज इक्वल टु रुट ओभर T1 बाई T2 हो। यो एकदम इम्पोर्टेन्ट रिलेसन हो क्या। अब हामीलाई थाहा छ v1 थाहा भयो हो। क्याल्कुलेट गर्नुपर्ने छ v2। v1 भनेको v0 है। एउटा कुनै भेलोसिटी v1 भनेको द्याट इज v0। v0 बाई v27 हुने भयो नि त। यहाँ 27 डिग्री सेल्सियसमा टेम्परेचर त थाहा छ हामीलाई। एउटा 0 डिग्री सेल्सियस, अर्को कति? 27 डिग्री सेल्सियस। बट दे आर द यिनीहरूलाई चाहिँ हामीले केल्भिनमा लानुपर्छ है। सुरुमा 0 डिग्री सेल्सियसलाई केल्भिनमा लाँदा कति हुन्छ? 273। अनि यो 27 लाई लाँदा कति हुन्छ? 300 केल्भिन हुन्छ हो। अब हामी यो रिलेसन युज गरेर के निकाल्छौँ? भेलोसिटी एट 27 डिग्री सेल्सियस। त्यो कसरी निकाल्छौँ भने वी हैव रिलेसन के रिलेसन थाहा छ भने भेलोसिटी एट 0 डिग्री सेल्सियस डिवाइड बाई भेलोसिटी एट 27 डिग्री सेल्सियस इज इक्वल टु टेम्परेचर 0 डिग्री सेल्सियस को टेम्परेचर कति हुन्छ? 273 केल्भिन। अनि टेम्परेचर अफ 27 डिग्री सेल्सियस भनेको कति हो?
300 केल्भिन, केल्भिनमा लेख्नुपर्छ है टेम्परेचरलाई उतापट्टि। नाउ V0 इज 331.39, यो हामीले निकालेको छ भर्खरै, डिभाइड बाई भेलोसिटी एट 27 डिग्री सेल्सियस। नाउ यो भनेको कति आउँछ भने 0.95 है। अब भेलोसिटी एट 27 डिग्री सेल्सियस इज इक्वल टू 331.39 डिवाइडेड बाई 0.95 which is equal to 347.39 मीटर पर सेकेन्ड, which is our एन्सर। हाम्रो सर्ट एन्सर क्वेसन चाहिँ अब कसरी सोध्छ भने है, यहाँनिर हाम्रो क्वेसन्सको लिस्टहरू छ, ठ्याक्कै एक्जामिनेसनमा यस्तै यस्तै गरेर क्वेसन सोध्ने हो है। अब के छ भने क्वेसन नम्बर 1 को ए मा व्हाट डु यु मिन बाई मेकानिकल वेभ। मेकानिकल वेभ भनेको के हो? मेकानिकल वेभ भनेको के हो? द वेभ व्हिच रिक्वायर्स मिडियम फर द प्रोपागेसन है, त्यो वेभलाई के भनिन्छ? मेकानिकल वेभ भनिन्छ। कुद्नको लागि के चाहियो? मिडियम चाहियो, एयर, लिक्विड अथवा सोलिड है चाहियो कुद्नको लागि। अर्को के छ भने डिफरेन्सिएट बिट्विन मेकानिकल एन्ड इलेक्ट्रोम्याग्नेटिक वेभ। मेकानिकल वेभ भनेको के हो? इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको के हो? मेकानिकल वेभलाई मिडियम चाहिन्छ, इलेक्ट्रोम्याग्नेटिक वेभलाई मिडियम चाहिँदैन है। इट क्यान प्रोपागेट थ्रु मिडियम है, सरी इट क्यान प्रोपागेट थ्रु के? भ्याक्युम, भ्याक्युमको थ्रुबाट पनि प्रोपागेट गर्न सक्छ। अनि स्पिड अफ मेकानिकल वेभ हेर्ने हो भने इलेक्ट्रोम्याग्नेटिक वेभ भन्दा के हुन्छ? कम्ती हुन्छ। अब अर्को के छ भने राइट द प्रोपर्टी अफ मिडियम इन विच मेकानिकल वेभ ट्राभल। मेकानिकल वेभ ट्राभल गर्ने मिडियममा चाहिँ मिडियमको पार्टिकल्सहरूको प्रोपर्टी कस्तो किसिमको हुनुपर्छ त्यो क्वेसन सोधेको छ क्वेसन नम्बर 2 को एले। मिडियमको प्रोपर्टीहरू चाहिँ के हुनुपर्छ भने इलास्टिसिटी है, प्रोपर्टी अफ इलास्टिसिटी हुनु पर्यो है, इलास्टिक हुनु पर्यो मिडियम भन्न खोजेको। एन्ड द मिनिमम फ्रिक्सन हुनु पर्यो, पार्टिकल्सहरू भाइब्रेट गर्दाखेरि त्यहाँनिर के हुनुपर्छ? मिनिमम फ्रिक्सन हुनुपर्छ। अनि अर्को प्रोपर्टी भनेको चाहिँ के हुनुपर्छ भने इनर्सिया है, इनर्सिया क्यारी गरेको हुनुपर्छ मिडियमको पार्टिकलले हो। दिज आर द प्रोपर्टिज अफ द मिडियम। राइट न्यूटन्स फर्मुला फर द भेलोसिटी अफ साउन्ड। न्यूटन्स फर्मुला त थाहा छँदैछ, भेलोसिटी इज इक्वल टू रूट ओभर प्रेसर बाई डेन्सिटी। अर्को के छ भने क्वेसन नम्बर 3 को ए मा व्हाट वाज एजम्पसन मेड बाई न्यूटन्स फर द प्रोपागेसन अफ साउन्ड इन एयर। यो एजम्पसन कस्तो खालको थियो भने आइसोथर्मल थियो हो। मिडियममा साउन्ड वेभ प्रोपागेट गर्दा चाहिँ त्यहाँनिर कुन प्रोसेस अकर हुन्छ भन्दा आइसोथर्मल प्रोसेस हुन्छ है भनेर भन्छ कसले? न्यूटनले। द्याट वाज द एजम्पसन। यो हामीले अगाडि पनि डिस्कस गरिसकेको छ। एक्सप्लेन हाउ इट वाज मोडिफाइड बाई ल्याप्लेस। ल्याप्लेसले कसरी मोडिफाई गर्यो त? उसको एजम्पसन थियो आइसोथर्मल प्रोसेस, बट ल्याप्लेसले के गर्दियो भने इट इज नट आइसोथर्मल प्रोसेस, इट इज एडियाब्याटिक प्रोसेस है। यसमा चाहिँ सराउन्डिङ र मिडियममा जुन टेम्परेचर हुन्छ त्यसमा चाहिँ डिफरेन्स हुन्छ है, सेम टेम्परेचर हुँदैन है। हिट ट्रान्सफर हुन सक्दैन बिट्विन मिडियम एन्ड के सराउन्डिङ भनेर कसले भन्छ? ल्याप्लेसले भन्छ। अनि यसको डेरिभेसन छ नि, जुन डेरिभेसन चाहिँ हामीले ल्याप्लेस करेक्सन भनेर यो एउटा भिडियो नै बनाएको छ है, न्यूटन्स फर्मुला फर भेलोसिटी अफ साउन्ड एन्ड ल्याप्लेस करेक्सन भनेर भिडियो नै बनाएको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ यसको लागि चाहिँ। अब 4 को ए मा के छ भने व्हाट आर द फ्याक्टर्स अफेक्टिङ भेलोसिटी अफ साउन्ड इन एयर। ल फ्याक्टर्स अफेक्टिङ द भेलोसिटी अफ साउन्ड इन एयर भने कुन कुन हुन्छ? टेम्परेचर हुन्छ एउटा, अर्को के हुन्छ? डेन्सिटी हुन्छ, अर्को भनेको ह्युमिडिटी पनि हुन्छ है। एयरको केसमा ह्युमिडिटीले पनि असर गर्छ। दिज आर द फ्याक्टर्स अफेक्टिङ के भेलोसिटी अफ साउन्ड। के टेम्परेचर, डेन्सिटी अनि के ह्युमिडिटी, यस्ता कुराहरूले के गर्छ? असर गर्छ। अनि अर्को कुरा डाइरेक्सन अफ विन्डले पनि कहिलेकाहीँ चाहिँ के असर गरिदिन्छ क्या भेलोसिटी अफ साउन्डलाई। जस्तो साउन्डको वेभको प्रोपागेसन यस्तो छ, यतैबाट हावा चल्दियो भने के भयो? भेलोसिटी अफ साउन्ड बढ्ने भयो क्या। बट भेलोसिटी अफ साउन्ड चाहिँ यतातिर छ, साउन्ड वेभ चाहिँ यतातिर ट्राभल गरिरहेछ हो, बट हावाको डाइरेक्सन चाहिँ यस्तो छ अपोजिट, भनेपछि भेलोसिटी अफ साउन्डलाई के गरिदिन्छ? त्यसले घटाइदिन्छ है। यो पनि अर्को फ्याक्टर हो है। अनि तपाईँहरूको स्क्रिनमा के भएर डिस्प्ले भइरहेछ एन्सर्सहरू, त्यो कपी गर्नु होला। अनि अर्को के छ भने एक्सप्लेन हाउ भेलोसिटी अफ साउन्ड इन इज टेम्परेचर डिपेन्डेन्ट। टेम्परेचरसँग कसरी डिपेन्ड हुन्छ भेलोसिटी अफ साउन्ड भनेर निकाल्नु पर्नेछ। यसको डेरिभेसन चाहिँ हाम्रो फ्याक्टर्स अफेक्टिङ भेलोसिटी अफ साउन्ड भन्ने टपिकमा हाम्रो भिडियो छ, त्यहाँनिर कुन फ्याक्टरले चाहिँ कस्तो किसिमको असर गर्छ भनेर सबैको बारेमा एक्सप्लेनेसन छ त्यहाँ। त्यो एक्सप्लेनेसन हेर्नु है। त्यो एक्सप्लेनेसन पछि हाम्रो एन्सर त मुनि स्क्रिनमा डिस्प्ले भएकै छ, एक्सप्लेनेसन चाहिँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब अर्को के छ भने डज भेलोसिटी अफ साउन्ड डिपेन्ड्स अन प्रेसर। प्रेसरसँग डिपेन्ड हुन्छ कि हुँदैन? यो पनि ती गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ मजाले एक्सप्लेन गरेको छ। भेलोसिटी अफ साउन्ड चाहिँ प्रेसरमा डिपेन्ड गर्दैन भन्ने कुरा हामीले लेख्नु पर्यो। प्रेसरमा कसरी डिपेन्ड गर्दैन भने प्रेसर र डेन्सिटीको के हो? रेसियो हो नि त। प्रेसरसँग कसरी रिलेट हुन्छ भनेर भेलोसिटी इज इक्वल टू रूट ओभर गामा पी बाई डेन्सिटी छ नि त रिलेसन। अब भेलोसिटी चाहिँ प्रेसरसँग डिपेन्ड कसरी हुन्छ? यो फर्मुला हेर्नेमा त डाइरेक्टली प्रोपोर्सनल देखिन्छ नि त, बट डाइरेक्टली प्रोपोर्सनल हुँदैन, किनकि कुनै एउटा पार्टिकुलर मिडियम लिनु, पार्टिकुलर ग्यास लिनु,
त्यहाँ के अरे साउन्ड पठाउनु है, साउन्ड पठाउनु भी भेलोसिटी भएको। अब के हुन्छ भने अब त्यो मिडियमको हामी प्रेसर बढाउने, प्रेसरलाई बढायो भने है, प्रेसर बढ्यो भने डेन्सिटी पनि के हुन्छ, बढ्छ है। प्रेसर बढायो भने डेन्सिटी पनि बढ्छ, प्रेसर घटाउनु भयो भने डेन्सिटी पनि घट्छ हो। कुनै पार्टिकुलर ग्यासमा है प्रेसर र डेन्सिटीको रेसियो जहिले के हुन्छ, कन्स्ट्यान्ट हुन्छ क्या। पी बढ्यो भने रो पनि बढ्दिन्छ हो, अनि पी बाई रोको भ्यालु कन्स्ट्यान्ट बस्छ। पी घट्यो भने रो पनि घट्दिन्छ, अनि यो पी बाई रो जहिले कन्स्ट्यान्ट हुन्छ। पी बाई रो कन्स्ट्यान्ट भयो भने हो भेलोसिटी घट्छ, बढ्छ, बढ्दैन, न घट्छ न बढ्छ। सो प्रेसरसँग चाहिँ डिपेन्ड गर्दैन के भेलोसिटी अफ साउन्ड है इन अ मिडियम, कुनै एउटा पार्टिकुलर मिडियममा। अर्को क्वेसन के छ भने व्हाट इज भेलोसिटी अफ साउन्ड इन सोलिड्स, लिक्विड एन्ड ग्यास। भेलोसिटी अफ साउन्ड कति कति हुन्छ अरे केमा, सोलिड, लिक्विड एन्ड ग्यासमा। हामीलाई के थाहा छ भने सोलिडको केसमा भेलोसिटी अफ साउन्ड कति हुन्छ, भेलोसिटी अफ साउन्ड इज इक्वल टु यंग्स मोडुलस अफ इलास्टिसिटी क्यापिटल वाई डिभाइड बाई के डेन्सिटी। अब लिक्विडको केसमा के हुन्छ भने बल्क मोडुलस अफ इलास्टिसिटी डिभाइड बाई के हुन्छ, डेन्सिटी हुन्छ। एन्ड ग्यासको केसमा के हुन्छ भने यसको पनि के हुन्छ, बल्क मोडुलस अफ इलास्टिसिटी बाई डेन्सिटी नै हुन्छ। अनि यसलाई चाहिँ हामीले डिराइभ गरेर कति निकाल्छौँ, गामा पी बाई डेन्सिटी निकाल्छौँ। दिज आर द भेलोसिटीज अफ साउन्ड इन सोलिड, लिक्विड एन्ड ग्यास। 6 को ए मा के छ भने वाइ आर साउन्ड्स हट बेटर अन अ वेट डे देन अन अ ड्राई डे हो। यसलाई के पनि भन्न सकिन्छ भने ह्युमिड डेमा चाहिँ साउन्ड इज हट बेटर देन अन अ ड्राई डे। यो पनि क्वेसन आउँछ, यसरी पनि क्वेसन सोध्न सकिन्छ 6 को एलाई। यसको एक्सप्लेनेसन भनेको अगाडिको भिडियोमा फ्याक्टर्स अफेक्टिङ है भेलोसिटी अफ साउन्डमा मैले मजाले एक्सप्लेनेसन गरेको छ। एन्ड एन्सर त स्क्रिनमा छँदैछ है, कसरी चाहिँ बेटर हुन्छ भन्ने कुरामा। अब अर्को के छ भने डज द भेलोसिटी अफ साउन्ड इन ग्यास डिपेन्ड अपन द एटोमिसिटी अफ द ग्यास। यो एटोमिसिटीसँग डिपेन्ड गर्छ कि गर्दैन भनेर क्वेसन छ। अब भेलोसिटी भनेको के हो भने रुट ओभर गामा पी बाई डेन्सिटी हो। यहाँ गामा देख्दै हुनुहुन्छ, यो गामा चाहिँ मोनोएटोमिक ग्यास, डाइएटोमिक ग्यास र पोलिएटोमिक ग्यासको लागि के हुन्छ, डिफ्रेन्ट हुन्छ। यो भनेको गामा इज इक्वल टु के हो, सिपी र सिबी को रेसियो है, के हो, सिपी र सिबी को के हो, रेसियो। अब यो रेसियो चाहिँ मोनोएटोमिक ग्यासको लागि पनि भिन्दै हुन्छ, डाइएटोमिकको लागि पनि भिन्दै हुन्छ, पोलिएटोमिक ग्यासको लागि भिन्दै हुन्छ। मोनोएटोमिक ग्यासको लागि गामाको भ्यालु हुन्छ 5/3 फर मोनोएटोमिक एटोमिक है। अब गामाको भ्यालु डाइएटोमिकको लागि कति हुन्छ, 7/5 फर डाइएटोमिक। अनि यसरी जुन नम्बर अफ एटम्स बढ्दै गयो भने के हुने भयो भने तपाईको एटोमिसिटी बढ्दै गयो भनौँ न, एटोमिसिटी बढ्दै गयो। मोनोएटोमिक थियो, डाइएटोमिक भयो, ट्राइएटोमिक भयो भनेपछि पोलिएटोमिक भयो भने के हुन्छ भने गामाको भ्यालु बढ्दै बढ्दै गामाको भ्यालुमा के हुन्छ, चेन्जेसहरू आउँदै आउँछ क्या है। सो भेलोसिटी अफ साउन्ड त गामासँग के छ, डिपेन्ड छ भनेपछि एटोमिसिटीसँग पनि के गर्ने रहेछ, डिपेन्ड गर्ने रहेछ। न्युमेरिकलको कुरा गर्दा चाहिँ है, न्युमेरिकल क्वेसन नम्बर 1 मा द भेलोसिटी अफ साउन्ड इन एयर at 20 degrees Celsius is 340 meter per second. What it will be when the pressure of the gas is double. हामीलाई प्रेसरसँग मतलब छैन, किनकि हामीले पढेको के छ भने द भेलोसिटी अफ साउन्ड इन एयर इज इन्डिपेन्डेन्ट अफ प्रेसर, किनकि प्रेसरसँग डिपेन्ड नै गर्दैन है। कुनै एउटा मिडियममा कुदिरहेछ भने त्यसको प्रेसर घटोस् या बढोस् भेलोसिटी अफ साउन्डमा चेन्ज आउँदैन। एन्ड इट्स टेम्परेचर इज रेज बाई 20 डिग्री सेल्सियस। अब टेम्परेचर चाहिँ बढाइदियो कतिले, 20 डिग्री सेल्सियसले। फर्स्टमा 20 डिग्री सेल्सियस थियो, सेकेन्डमा कति बढ्यो, 40 डिग्री भइदियो क्या। 20 डिग्री सेल्सियसले बढ्यो अरे, 20 थियो भने 20 ले बढेपछि 40 भयो। 20 डिग्री सेल्सियसमा 340 छ के हाम्रो भेलोसिटी भने हामीले क्याल्कुलेट गर्नु पर्दैछ अर्को टेम्परेचरमा। कुन टेम्परेचरमा, 20 डिग्री बढिसकेपछिको टेम्परेचरमा है। वी नो दैट है। क्वेसन नम्बर 1 को सोलुसनमा T1 कति दियो भने 20 डिग्री सेल्सियस। इट इज 20 + 273 केल्भिन। इट इज इक्वल टु 293 केल्भिन हो। 200 कति हुन्छ, 93 केल्भिन। ल V1 कति दियो यो कन्डिसनमा, 340 मिटर पर सेकेन्ड। अब हाम्रो के दिएको छ, टेम्परेचर दिएको छ T2। T2 इज 20 + 20 हो, इट इज 40 डिग्री सेल्सियस, किनकि 20 डिग्रीले बढेको छ। इट इज इक्वल टु 273 + 40 भनेको कति हुने भयो भन्दा 313 डिग्री 13 केल्भिन। V2 इज इक्वल टु वाट, हामीलाई भेलोसिटी सोधेको छ एट विच टेम्परेचर 40 डिग्री सेल्सियस। नाउ हामीलाई के थाहा छ भने नि V1/V2 इज इक्वल टु इजी रुट ओभर
T1/T2 है सिम्पल रिलेसन छ यो V1/V2 √T1/T2 V1 कति छ 340 छ V2 we don't know the value of V2 now this is equal to 293 divided by 313 यो क्याल्कुलेट गर्नुभयो भने तपाईको V2 को भ्यालु कति आउँछ भने 351.4 मिटर पर सेकेन्ड हो यसरी हामी न्युमेरिकल गर्ने है सजिलो छ नि T1 V1 दिएको छ T2 दिएको छ V2 निकाल्नु पर्यो रिलेसन के छ V1/V2 √T1/T2 so we calculate the value of V2 क्वेशन नम्बर 2 मा के छ भने if a detonator is exploded on a railway line मा एउटा डेटोनेटर पड्काइदियो है an observer standing on the rail 2 kilometer away hears two reports भनेको दुई चोटी साउन्ड सुन्यो अरे क्या पड्केको दुई चोटी साउन्ड सुन्यो what is the time interval between these two reports एउटा आवाज ढिलो आयो अर्को आवाज छिटो आयो भनेको त्यो दुईटा आवाज बीचको चाहिँ तपाईले टाइम इन्टरभल पत्ता लगाउनु पर्ने भयो यो y हो क्यापिटल Y दिस इज योङ मोडुलस अफ स्टील कति दिएको छ भने 2 × 10⁻11 न्यूटन पर मिटर स्क्वायर डेन्सिटी अफ एयर दिएको छ 1.4 kg per meter cube एन्ड रेशियो अफ स्पेसिफिक हिट्स गामा अफ एयर दिएको छ 1.4 एटमोस्फेरिक प्रेसर इज 10⁵ न्यूटन पर मिटर स्क्वायर डेन्सिटी अफ स्टील यति दिएको छ अब हामीले के निकाल्नु पर्ने छ भने दुईटा साउन्ड बीचको के ग्याप है टाइमको ग्याप कति टाइम पछाडी चाहिँ दुईटा आवाज सुन्यो है दुईटा आवाज बीचको टाइम इन्टरभल कति छ वी नीड टु क्याल्कुलेट हाउ इट इज क्याल्कुलेटेड नाउ वी क्याल्कुलेट है क्वेशन नम्बर 2 को सोलुसन यसमा के छ भने नि हामीले अब यहाँ स्टील छ अनि एयर छ नि त स्टीलको थ्रुबाट एउटा साउन्ड जान्छ अनि एयरको थ्रुबाट अर्को साउन्ड जान्छ क्या सो भेलोसिटी अफ साउन्ड इन स्टील इज मोर देन भेलोसिटी अफ साउन्ड इन ग्यास हो किनकि स्टीलमा भेलोसिटी धेरै हुन्छ एयरमा के हुन्छ भेलोसिटी कम्ती हुन्छ सो स्टीलबाट छिटो सुन्छ अनि एयरबाट के सुन्छ ढिलो सुन्ने भयो नि त हामीले स्टीलको थ्रुबाट एउटा भेलोसिटी कम्प्युट गर्नु पर्यो अनि एयरको थ्रुबाट अर्को भेलोसिटी कम्प्युट गर्नुपर्ने हेरौँ हो त्यसो भए त हामीलाई के चाहियो भने योङ्स मोड्युलस अफ स्टील क्यापिटल Y इट इज गिवन कति 2 × 10⁻11 न्यूटन पर मिटर स्क्वायर हो अब यो दिएको छ दिएको चीज लेखौँ अब डेन्सिटी अफ स्टील पनि दिएको छ सुरुमा स्टीलको सकौँ ल डेन्सिटी अफ स्टील कति दिएको छ भने 8 × 10⁻3 8000 kg पर मिटर क्युब दिएको छ दिस इज फर स्टील हो अनि अर्को के दिएको छ भने हामीलाई गामा दिएको छ 1.4 एन्ड डेन्सिटी अफ एयर पनि दिएको छ डेन्सिटी यसलाई ρ1 गर्दै डेन्सिटी अफ एयरलाई ρ2 कति दिएको छ भने 1.4 kg पर मिटर क्युब दिएको छ नाउ अब क्याल्कुलेट गरौँ हामी के भेलोसिटी इन स्टील है केस 1 मा के गर्ने भने भेलोसिटी थ्रु स्टील V1 यो कति हुन्छ भने √Y बाइ कति डेन्सिटी दिस इज आवर फर्मुला V1 = √Y भनेको 2 × 10⁻11 डिभाइड बाइ 8 × 10⁻ कति भयो 3 भयो यो गर्दा कति आउँछ भने भ्यालु कति हुने भयो भने 5000 मिटर पर सेकेन्ड हुने भयो केमा स्टीलमा नाउ अब के गर्ने भयो भने 5000 मिटर पर सेकेन्ड छ भेलोसिटी केमा स्टीलमा भनेपछि स्टीलको थ्रुबाट साउन्ड कति टाइममा पुग्यो त डिस्टेन्स हामीलाई दिएको छ 2 किलोमिटर हेर्नु दिस इज 2000 मिटर है डिस्टेन्स फ्रम लिसनर एन्ड के डेटोनेटर एक्सप्लोजन लिसनर टु डेटोनेटर एक्सप्लोजन यसको डिस्टेन्स कति छ इज इक्वल टु 2000 मिटर छ भनेपछि 5000 मिटर पर सेकेन्डमा कुद्दै थियो साउन्ड 2000 मिटर छ भने कति टाइममा पुग्यो टाइम इज इक्वल टु कति हुने भयो भने डिस्टेन्स बाइ भेलोसिटी हुन्छ हो डिस्टेन्स बाइ भेलोसिटी डिस्टेन्स इज 2000 डिभाइड बाइ 5000 इट इज 2/5 कति सेकेन्ड लाग्यो 0.4 सेकेन्ड लाग्यो हो ल सुरुमा स्टीलको थ्रुबाट लिसनरले सुन्यो 0.4 सेकेन्डमा अब हामी क्याल्कुलेट गरौँ केमा इन एयरमा ल भेलोसिटी यो मैले इरेज गरेँ है यो इरेज गरेँ मैले अब के निकाल्नु पर्यो भने केस 2 मा भेलोसिटी अफ साउन्ड इन एयर भनेको के हुन्छ √P/, के हुन्छ डेन्सिटी हुन्छ दिस इज द डेन्सिटी अफ एयर गामाको भ्यालु 1.4
p को भ्यालु छ 10⁵ डेन्सिटी छ 1.4 हो। अब कति हुने भयो भने 10⁵ हुने भयो। यसको भ्यालु कति आउने भयो भने 316.22 मिटर पर सेकेन्ड हुने भयो। ल अब एयरबाट साउन्ड पुग्नको लागि लिसनरसम्म कति सेकेन्ड लाग्ने भयो टाइम, दिस इज टाइम t1 है। टाइम t2 कति लाग्ने भयो भने टाइम टेकन बाई एयर सरी साउन्ड टु प्रोपागेट थ्रु एयर कति लाग्ने भयो भने डिस्टेन्स भनेको 2000 डिभाइड बाई 316.22 इट इज 6.32 सेकेन्ड। ल हेर्नु त स्टिलको थ्रुबाट 0.4 सेकेन्डमै पुग्यो हो, तर एयरको थ्रुबाट 6.32 सेकेन्ड लाग्यो क्या। भनेपछि कति समयपछि सुन्ने रहेछ दुईटा आवाज, द टाइम इन्टरभल बिट्विन टु साउन्ड, टाइम इन्टरभल बिट्विन टु साउन्ड्स भनेको कति भयो 6.32 माइनस 0.4 कति हुन्छ 5.92 सेकेन्ड हो। यसरी हामी दुईटा साउन्ड बिचको इन्टरभल द टाइम इन्टरभल बिट्विन टु रिपोर्ट्स कति आयो 5.92 सेकेन्ड। हाम्रो क्वेसन नम्बर 3 मा के छ भने स्पीड अफ साउन्ड इन एयर इज 332 मिटर पर सेकेन्ड एट एसटिपी, व्हाट इज द भ्याल्यु what its value in hydrogen at STP? Density of hydrogen at STP is 1/16 of that of air. अब के गर्यो भने नि स्पीड अफ साउन्ड इन एयरमा चाहिँ कति छ अरे 332 मिटर पर सेकेन्ड छ अरे 8 STP है। व्हाट इट्स भ्याल्यु भनेको स्पीड अफ साउन्ड कति हुन्छ इन हाइड्रोजन एट STP, हाइड्रोजनमा चाहिँ कति हुन्छ इफ द डेन्सिटी अफ हाइड्रोजन एट STP इज 1/16 द्याट अफ एयर। डेन्सिटी कति छ 1/16 है, कम्ती छ। हामी यहाँ एसटिपी को कुरा गर्दैछौँ है। क्वेसन नम्बर 3 को सोलुसन यसमा सिम्पल फन्डा के छ भने यहाँ भेलोसिटी अफ एयर है, भेलोसिटी अफ साउन्ड इन एयर र भेलोसिटी अफ साउन्ड इन हाइड्रोजन ग्यास दुईटा किसिमले छुट्याइदिएको छ नि त। सो सिम्पली भेलोसिटी इन एयर इज इक्वल टु के हुन्छ रुट ओभर गामा पी बाई के हुन्छ डेन्सिटी हुन्छ। एसटिपी को केस लिएको छ हो, एसटिपी को केस लिएको छ। अनि यो गामा छ नि, गामा र पी भनेको के छ सेम छ क्या। यहाँ हेर्नु है गामा र पी सेम छ बट डेन्सिटी चाहिँ के छ डिफरेन्ट छ क्या। डेन्सिटी भनेको डेन्सिटी 1 भयो एयरको लागि। अब भेलोसिटी अफ साउन्ड इन हाइड्रोजन ग्यास कति हुन्छ भने गामा पी सेम छ अरे, डेन्सिटी चाहिँ चेन्ज छ। डेन्सिटी त सेम छैन, हाइड्रोजन र एयरको डेन्सिटी सेम छैन हो। डेन्सिटी कति छ अरे भने गामा पी, ल यो डेन्सिटी 2 छ नि, that density है डेन्सिटी अफ हाइड्रोजन एट एसटिपी इज 1/16 द्याट अफ एयर। एयरको भन्दा 1/16 के छ कम्ती छ भनेको डेन्सिटी 1, डेन्सिटी 2 भनेको 1/16 अफ के हुने रहेछ डेन्सिटी 1 हो। यो क्वेसनले भन्दैछ। यसलाई हामी के गर्न सक्छौँ भने 16 गामा पी बाई रो 1 हो। यो भयो भेलोसिटी अफ साउन्ड इन हाइड्रोजन। ल इक्वेसन 1 आयो, इक्वेसन 2 आयो। यो दुईटा डिभाइड गर्दियौँ त हामी, दुईटा डिभाइड गरौँ है त। डिभाइडिङ 2/1 ल भी हाइड्रोजन डिवाइडेड बाई भी एयर इज इक्वल टु कति हुने भयो 16 गामा पी बाई रो 1 भयो डिवाइडेड बाई गामा पी बाई डेन्सिटी हो, यति हुने भयो। यो डिवाइडेड बाई यो। ल अब काट्ने कुरा काटौँ। भेलोसिटी इन हाइड्रोजन थाहा छैन, एयर त थाहा छ 332 यहाँ दिएको छ है 332 मिटर पर सेकेन्ड भनेर हो। इज इक्वल टु ल यो क्यान्सल हुन्छ, गामा पी पनि के हुन्छ क्यान्सल हुन्छ। इट इज रुट ओभर कति 16 आयो। नाउ VH इज इक्वल टु 4 इन्टु 332 कति हुन्छ इट इज 1328 मिटर पर सेकेन्ड। ल यसरी हामी भेलोसिटी अफ साउन्ड इन हाइड्रोजन निकाल्छौँ है। क्वेसन नम्बर 4 मा के छ भने अ स्टोन ड्रप्ड फ्रम द टप अफ द टावर 300 मिटर हाई splashes into water of a pond near the base of the tower. When is the splash heard at the top? Speed of sound in air is 340 meter per second and g is given 9.8 meter per second square. यो के भनेको भने क्वेसन नम्बर 4 ले एउटा टावर छ अरे यहाँ हो, यो टावर छ, टावरको बेसमा के छ पोन्ड छ। यहाँ एउटा पोन्ड छ, पोन्डमा यहाँबाट के गर्ने ढुङ्गा खसाउने हो। ढुङ्गा खसाएपछि यो ढुङ्गा के हुन्छ यो 300 मिटर हाईको टावरबाट ढुङ्गा खसिसकेपछि यो पानीमा गयो, पानीमा ठोक्यो, पानीमा ठोकेपछि स्प्ल्याश भयो। स्प्ल्याशको साउन्ड केले सुन्छ यहाँ भएको लिसनरले हो, यहाँ भएको लिसनरले। बट कति टाइम लाग्यो अरे यो ढुङ्गा फ्यालेदेखि
यहाँ स्प्ल्यास प्रोड्युस भयो, स्प्ल्यास प्रोड्युस भएपछि यसले सुनुन्जेलसम्म कति टाइम लाग्यो। सुरुमा त टाइम क्याल्कुलेट गर्दा ढुङ्गालाई यहाँदेखि यहाँ खस्न एउटा टाइम लाग्छ t1 हो। यहाँनिर ढुङ्गा स्प्ल्यास भयो, यहाँ साउन्ड प्रोड्युस भयो, यो साउन्डलाई फेरि यो लिसनरसँग पुग्नलाई के लाग्छ, अर्को टाइम लाग्छ हो। सुरुमा यहाँसम्म पुग्यो, फेरि रिटर्न हुन्छ नि त माथि। साउन्डलाई कति टाइम लाग्यो भने t2 टाइम लाग्यो अरे माथि पुग्न, भनेपछि कति जम्मा कति टोटल टाइम लाग्यो, t1 प्लस t2 टाइम लाग्यो हो। हामीले के क्याल्कुलेट गर्नुपर्ने छ, t1 प्लस t2। ल सोलुसनमा हेरौँ। सुरुमा हेर्नु है, यो ढुङ्गालाई यहाँदेखि खसाएको है, सुरुमा यहाँ त टाइम निकाल्नु पर्यो नि त t1 टाइम निकाल्नलाई त हामी अब अर्को कन्सेप्टतिर छिर्नु पर्यो। हेर्नु भनेको इनिसियल भेलोसिटी छ 0 मिटर पर सेकेन्ड हो, यसलाई यहाँदेखि ड्रप गरिदिएको, ड्रप गर्दा कति हुन्छ, इनिसियल भेलोसिटी 0 मिटर पर सेकेन्ड हुन्छ। डिस्टेन्स कभर कति छ, 300 मिटर हो, कति छ 300 मिटर। एक्सलेरेसन ड्यू टु ग्राभिटी छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हो, यसलाई हामी ए पनि लेख्छौँ, एक्सलेरेसन है, एक्सलेरेसन ए। अब हामीले निकाल्नु पर्छ टाइम t1, s इज इक्वल टु ut प्लस हाफ gt स्क्वायर। वी नो s इज इक्वल टु ut प्लस हाफ gt स्क्वायर, ए को ठाउँमा g है, gt स्क्वायर। s भनेको छ 300, u भनेको 0, यो 0 भइहाल्यो, हाफ इन्टु 9.8, दिस इज t1 स्क्वायर हो। टाइम कति लागेछ t1, यो कति हुन्छ भने 600 डिभाइड बाई 9.8 इज इक्वल टु t1 स्क्वायर। t1 कति आउँछ भने 7.82 सेकेन्ड लाग्ने भयो है, कहाँ पुग्न, यहाँदेखि यहाँ ढुङ्गा पुग्न। ल अब यहाँ पुगेपछि स्प्ल्यास भयो, अब साउन्ड निस्क्यो नि त। हेर्नु है, भेलोसिटी अफ साउन्ड कति छ, v इज इक्वल टु छ दिएको छ नि त, यहाँ कति दिएको छ भने 340 मिटर पर सेकेन्ड, 340 मिटर पर सेकेन्ड दिएको छ। ल अब साउन्डलाई यहाँदेखि यहाँ पुग्न कति टाइम लाग्छ, डिस्टेन्स छ 300 मिटर, भेलोसिटी छ 340, टाइम कति लाग्छ t2, टाइम भनेको कति हुन्छ, डिस्टेन्स बाई भेलोसिटी 300 बाई 340, कति सेकेन्ड लाग्ने भयो, 0.88 सेकेन्ड लाग्ने भयो। भनेपछि टोटल टाइम कति लाग्यो त हो, टोटल टाइम कति लाग्ने भयो भने t1 प्लस t2, टोटल टाइम t इज इक्वल टु t1 प्लस कति t2, इट इज इक्वल टु 7.82 प्लस 0.88 विच इज इक्वल टु 8.70 सेकेन्ड हो। यसरी हामी क्याल्कुलेट गर्ने यो न्युमेरिक। हाम्रो नम्बर 5 मा के छ भने फाइन्ड द रेसियो अफ भेलोसिटी अफ साउन्ड इन हाइड्रोजन ग्यास, गामा इज इक्वल टु कति दिएको छ हाइड्रोजनको लागि 7/5 दिएको छ, टु द्याट इन हिलियम ग्यास जसको गामा कति दिएको छ 5/3 दिएको छ। भनेको हामीले हिलियम हाइड्रोजनको भेलोसिटी, हाइड्रोजनमा भेलोसिटी र हिलियममा भेलोसिटीको रेसियो निकाल्नु पर्ने छ एट सेम टेम्परेचर गिवन द मोलेकुलर वेट अफ हाइड्रोजन एन्ड हिलियम आर 2 and 4 रेस्पेक्टिभली। अब यो केसमा चाहिँ के दियो भने नि मोलेकुलर वेट दियो क्या। मोलेकुलर वेट दिएको बेलामा हाम्रो भेलोसिटी निकाल्ने फर्मुला के हुन्छ भने क्वेसन नम्बर 5 को सोलुसनमा हेरौँ, भेलोसिटी इज इक्वल टु गामा आर टी बाई के हुन्छ भने एम हुन्छ क्या। दिस एम रिप्रेजेन्ट्स मोलेकुलर वेट। गामा यहाँ दुईटैको दिएको छ, आर र टी त दुईटैको लागि सेम छ भन्दैकै छ क्वेसनमै है, टेम्परेचर एट द सेम टेम्परेचर भन्दैकै छ। सो सुरुमा हामी के निकाल्छौँ भने भेलोसिटी अफ हाइड्रोजन क्या, भेलोसिटी इन हाइड्रोजन भनौँ न, यो निकाल्छौँ। भेलोसिटी इन हाइड्रोजन कति हुन्छ, रुट ओभर गामा। ल हेर्नुहोस् त, हाइड्रोजनको लागि गामा कति दिएको छ 7/5 दिएको छ नि हो, यहाँ कति लेख्नु पर्यो 7/5, इट इज द भ्यालु अफ गामा फर हाइड्रोजन। आर र टी थाहा छैन, तर मोलेकुलर वेट अफ हाइड्रोजन कति दिएको छ 2, इट इज 2। यसलाई क्याल्कुलेट गर्दा कति हुन्छ 7RT बाई कति हुन्छ 10 हुन्छ हो, इक्वेसन 1 भइहाल्यो। अब हिलियमको लागि हेरौँ ल, फर हिलियम भेलोसिटी अफ साउन्ड इन हिलियम कति हुने भयो रुट ओभर, ल गामा कति दिएको छ हिलियमको लागि 5/3, 5/3 RT बाई कति भयो 4, एम कति छ 4 छ, भनेपछि यो हुने भयो 5RT बाई 12, इट इज इक्वेसन नम्बर 2। अब हामीलाई जस्ट के पत्ता लगा भन्छ रेसियो VH, यो भेलोसिटी अफ हाइड्रोजन टु भेलोसिटी अफ हिलियम एकर्डिङ टु क्वेसन है। सल्भ गरौँ अब एकर्डिङ टु क्वेसन है। के गर्ने भने V हाइड्रोजन डिभाइड बाई V हिलियम निकाल्नु पर्यो, हामीले रेसियो निकाल्नु पर्यो। ल यो दुईटा डिभाइड गर्दा के काटिन्छ, RT र RT त क्यान्सल भइहाल्छ, माथि रहन्छ 7/10, मुनि रहन्छ 5/12 हो, रुट ओभरमा यति रहन्छ।
भनेपछि कति हुने भ्याल्यु रुट ओभर कति हुने रहेछ भने 1.68 हुन्छ अनि कति हुन्छ भने 1.29 आउने भयो। ल दुईटाको रेशियो कति क्यालकुलेट गर्यौं हामीले 1.29। क्वेशन नम्बर 6 ले के भन्दैछ भने इफ द भेलोसिटी अफ साउन्ड इन एयर इज 340 मिटर पर सेकेन्ड क्यालकुलेट वेभलेन्थ इफ द फ्रिक्वेन्सी इज 256 हर्ट्ज इफ द फ्रिक्वेन्सी क्यालकुलेट द फ्रिक्वेन्सी इफ द वेभलेन्थ इज 0.85 मिटर। यसको लागि के गर्न सक्छौं भने क्वेशन नम्बर 6 को सोलुसनको लागि सिम्पली भेलोसिटी अफ साउन्ड दिएको छ, भेलोसिटी अफ साउन्ड यो एकदमै सिम्पल न्यूमेरिकल हो 340 मिटर पर सेकेन्ड दिएको छ एन्ड क्यालकुलेट द वेभलेन्थ इफ द फ्रिक्वेन्सी इज 256 हर्ट्ज भन्दैछ है। केस 1 मा फ्रिक्वेन्सी इज 256 हर्ट्ज क्यालकुलेट वेभलेन्थ भन्दैछ हामीलाई हो। सो के गर्नु पर्यो वी नो वेभलेन्थ भनेको कति हुन्छ v/f हुन्छ हो किनकि भेलोसिटी भनेको f लेम्डा हो। भेलोसिटी दिएको छ 340 f दिएको छ 256 यसको भ्यालु कति हुन्छ 1.33 मिटर हुन्छ। अब केस 2 मा के भन्यो सिम्पल छ। केस 2 मा अब हामीलाई दियो वेभलेन्थ इज गिवन 0.85 मिटर 0.85 मिटर हो। क्यालकुलेट द फ्रिक्वेन्सी एट दिस कन्डिसन भनेको छ हो। फ्रिक्वेन्सी पत्ता लगा भनेको छ नि त सेकेन्डमा फ्रिक्वेन्सी इज वाट। सो हियर फ्रिक्वेन्सी भनेको के हुन्छ भेलोसिटी बाइ लेम्डा हुन्छ हो v बाइ लेम्डा हुन्छ। फ्रिक्वेन्सी भनेको यीबाट पनि हेर्न सकिन्छ। नाउ भेलोसिटी इज 340 गिवन इन क्वेशन एन्ड लेम्डा इज 0.85 यसो गर्दा फ्रिक्वेन्सी कति आउने भयो 400 हर्ट्ज हो। यसरी हाम्रो यो त सिम्पल न्यूमेरिकल हो क्वेशन नम्बर 6 को यसरी कम्प्लिट हुन्छ। अब क्वेशन नम्बर 7 हेर्नु यो क्वेशन नम्बर 7 अलि ट्रिकी खालको क्वेशन छ है। अ मेन स्ट्यान्डिङ एट वान एन्ड अफ अ क्लोज कोरिडोर भनेको एउटा कोरिडोरमा है एउटा प्यासेज भनौँ न प्यासेजमा मान्छे उभिरहेछ विच इज 57 मिटर लङ। त्यो प्यासेज अथवा कोरिडोरको लेन्थ कति छ 57 मिटर छ। ब्लो अफ सर्ट ब्लास्ट अफ अ विसल है के गर्यो सिटी फुक्यो अरे। ही फाउन्ड दैट द टाइम फ्रम द ब्लास्ट टु 6th इको वाज 2 सेकेन्ड। उसले के गर्यो भने सिटी बजायो सिटी बजाएर इको 6 चोटी है 1 2 3 4 5 6 6th इको चाहिँ उसले 2 सेकेन्डमा सुन्यो अरे हो। इफ द टेम्परेचर वाज 17 डिग्री सेल्सियस त्यतिखेरको टेम्परेचर कति थियो 17 डिग्री सेल्सियस थियो। वाट वाज द भेलोसिटी अफ द सेम साउन्ड एट 0 डिग्री सेल्सियस छ। यो भनेको सेकेन्डरी कुरा हो हेर्नु है हाम्रो यो क्वेशन सेकेन्डरी छ तर हाम्रो प्राइमरी पाटो भनेको के हो भने हामीले भेलोसिटी अफ साउन्ड निकाल्नु पर्ने छ 17 डिग्री सेल्सियसमा किनकि यो फेनोमेना अकर भएको भनेको 17 डिग्री सेल्सियसमा हो। फर्स्ट वी क्यालकुलेट भेलोसिटी एट 17 डिग्री सेल्सियस देन अनि के क्यालकुलेट गर्छौं वी क्यालकुलेट भेलोसिटी अफ साउन्ड एट 0 डिग्री सेल्सियस हो। प्राइमरी कुरालाई ध्यान दिने सुरुमा एन्ड सेकेन्डरी कुरा त निस्किनै हाल्छ हो। अब यो चाहिँ कसरी निकाल्ने यसको एउटा के छ भने बुझ्नुपर्ने कुरा छ। क्वेशन नम्बर 7 मा लेन्थ अफ कोरिडोर कोरिडोरको लेन्थ L छ 57 मिटर है। उसले ब्लास्ट गर्यो विसल हो विसल ब्लास्ट गरेपछि 6th इको सुन्यो 6th इको कति सेकेन्डमा सुन्यो 2 सेकेन्डमा सुन्यो भनेपछि डिस्टेन्स ट्राभल्ड बाई साउन्डले कति डिस्टेन्स ट्राभल गर्यो त दैट इज s। ल एकचोटी जाँदाखेरि 57 मिटर कुद्छ साउन्ड हो। 6th इकोमा भनेको कति मिटर कुद्ने भयो 6 × 57 × 2 हुने भयो है। यो 2 को चाहिँ के छ भने रिजन यो डिस्टेन्स ट्राभल बाई साउन्ड है कति हुने भयो 6 × 57 × 2 यसको मिनिङ के छ भने यहाँनिर 6th इको सुनेको छ उसले 2 सेकेन्डमा है। त्यो 2 सेकेन्डको 2 होइन नि फेरि त्यो कस्तो भने दिस इज कोरिडोर है यो कोरिडोर भयो। जो कोरिडोरमा यहाँ मान्छे उभिएर यो 57 मिटर लामो छ हो। के गर्यो भने उहिले विसल फुक्यो सिटी फुक्दियो सिटी फुकेपछि यो साउन्ड यहाँ जानु पर्यो हो साउन्ड पुग्नु पर्यो। एकचोटी यहाँ साउन्ड पुग्दा साउन्डले कति ट्राभल गर्यो 57 मिटर ट्राभल गर्यो हो अनि यो फर्केर आउनु पर्यो। यसले इको सुन्नलाई त यो साउन्ड पुगेर ठोकेर आउनु पर्यो कि परेन पर्यो। यसले फर्स्ट इको सुन्यो फर्स्ट इकोले कति डिस्टेन्स ट्राभल गर्दो रहेछ 2 × 57 जाँदा 57 फर्किँदा 57 फर्स्ट इको सुन्यो भनेपछि त 6th इको सुनेको छ 2 सेकेन्डमा भनेपछि त 6th इकोले कति डिस्टेन्स ट्राभल गर्छ त 2 × 57 × 6 गर्छ हो। डिस्टेन्स ट्राभल बाई साउन्ड भनेको कति हुने भयो 6 × 57 × 2 यो इक्वल्स कति हुने भयो 684 मिटर हुने भयो क्या। अब साउन्डले टोटल डिस्टेन्स 6th इकोमा कति ट्राभल गर्ने रहेछ 684 मिटर। दिस वाज द डिस्टेन्स ट्राभल्ड इन 2 सेकेन्ड क्या
यो 6th E को उसले 2 सेकेन्डमा सुनेको थियो भनेपछि भेलोसिटी अफ साउन्ड कति हुने रहेछ भेलोसिटी अफ साउन्ड इज इक्वल टु डिस्टेन्स बाइ टाइम डिस्टेन्स भनेको कति 684 डिभाइडेड बाइ 2 टाइम त 2 सेकेन्ड छ भनेको 342 मिटर पर सेकेन्ड दिस इज द भेलोसिटी अफ साउन्ड एट 17 डिग्री सेल्सियस बिकज यो जुन प्रोसेस भएको थियो त्यो 17 डिग्री सेल्सियसमा भएको थियो सो दिस velocity is at 17 degree Celsius. Now we need to calculate velocity of sound at 0 degree Celsius. Now we have beautiful relation here again. के relation छ भने V0 है 0 degree Celsius मा हो V0 divided by V17 is equal to root over T0 by T17 हो अब V0 थाहा छैन V17 निकाल्यो 342 T0 भनेको 273 केल्भिन हो 17 डिग्रीमा कति केल्भिन हुन्छ 290 केल्भिन यो क्याल्कुलेट गर्दा V0 आउँछ 331.8 मिटर पर सेकेन्ड सो यसरी हामी यत्रो यो गाह्रो टाइपको थियो नि क्वेसन हो यसलाई सजिलै के गर्यौं सल्भ गर्यौं एन्ड हामीले फाइनल रिजल्ट भनेको कति आयो 331.8 मिटर पर सेकेन्ड क्वेसन नम्बर 8 मा के छ भने अ सोर्स अफ साउन्ड अफ फ्रिक्वेन्सी 550 hertz emits waves of wavelength 600 millimeter in air at 20 degree Celsius. What is the velocity of sound in air at this temperature? यो सुरुको क्वेसन and what would be the wavelength of sound from the source in air at 0 degree Celsius भनेर क्वेसन सोधेको छ फर्स्टमा छ 20 डिग्री सेल्सियस सेकेन्डको क्वेसन छ 0 डिग्री सेल्सियस नाउ a source of sound is emitting the sound of frequency 550 हर्ट्ज अनि वेभलेन्थ दिएको छ 600 मिलिमिटर भनेपछि त फ्रिक्वेन्सी दियो अनि वेभलेन्थ दियो भने त भेलोसिटी सजिलै निस्क्यो कति डिग्री सेल्सियसमा निस्क्यो भेलोसिटी 20 डिग्री सेल्सियसमा सो हेर्नु है क्वेसन नम्बर 8 मा सोलुसन केस 1 मा के छ भने टेम्परेचर इज इक्वल टु 20 डिग्री सेल्सियस छ हो टेम्परेचर इज इक्वल टु 20 डिग्री सेल्सियस छ आई क्यान राइट इट T1 अब के छ भने फ्रिक्वेन्सी कति छ भने 550 हर्ट्ज wavelength lambda is equal to 600 millimeter it will be equal to 0.6 meter यो कति हुन्छ 0.6 मिटर को हुन्छ नाउ भेलोसिटी एट 20 डिग्री सेल्सियस हो भेलोसिटी एट 20 डिग्री सेल्सियस भनेको के हुन्छ भने भेलोसिटी भनेको f lambda हुन्छ हेर्नु हो f lambda हुन्छ फ्रिक्वेन्सी कति छ 550 छ lambda कति छ 0.6 छ भनेपछि कति भयो भेलोसिटी 330 मिटर पर सेकेन्ड आउने भयो हाम्रो भेलोसिटी एट 20 डिग्री सेल्सियस नाउ यहाँ के क्वेसन के सोधेको छ भने व्हाट विल बी द वेभलेन्थ भनेको छ क्या एट 0 डिग्री सेल्सियस यो 20 डिग्री सेल्सियस को भेलोसिटी भयो अब 0 डिग्री सेल्सियसमा वेभलेन्थ निकाल भनेको छ हो वेभलेन्थ निकाल्दा त भेलोसिटी चाहियो नि त कतिमा 0 डिग्री सेल्सियसमा भेलोसिटी चाहियो अगेन हामीलाई के थाहा छ भने V0 by V20 इज इक्वल टु T0 by T20 हो यति भयो V0 त हामीलाई थाहा छैन V20 कति छ 330 छ रुट ओभर T0 भनेको 273 यो भनेको 293 भयो हो 20 डिग्री सेल्सियस भनेको 293 केल्भिन भयो भनेपछि V0 कति आयो 318.53 मिटर पर सेकेन्ड आयो भेलोसिटी एट 0 डिग्री सेल्सियस नाउ वी नीड टु क्याल्कुलेट वेभलेन्थ कसरी निकाल्ने वेभलेन्थ लेम्डा एट 0 डिग्री सेल्सियस इज इक्वल टु कति हुने भयो भने V बाई F हुने भयो हो V कति छ 318.53 अनि फ्रिक्वेन्सी कति छ हेर्नु त 550 फ्रिक्वेन्सी त सेम हो यसो गर्दाखेरि वेभलेन्थ आउँछ 0.579 मिटर व्हिच इज आवर एन्सर यसरी हामी न्यूमेरिकल प्रब्लमहरु सल्भ गर्न सक्छौं